हेलो एवरीवन, गुड मॉर्निंग एंड नमस्ते। तपाईहरु सबैजनालाई स्वागत छ मेरो अफिसियल युट्युब च्यानलमा। तपाईहरु सबैजनालाई साथीहरु, यहाँहरुलाई थाहा छ विगत केही दिन एउटा 3-4 दिन लगातार हैन वर्षाको कारण चाहिँ रुन्तीगढी गाउँपालिका 3 सिमेकीथा रोल्पा हुँदै नौबैनी गाउँपालिका 7 मैरामारे प्युठान जोड्ने सडक खण्ड चाहिँ निर्माण गरिएको थियो। केही समय अगाडि खनेर चाहिँ भ्याइएको थियो हैन। भ्याइसकेपछि लगातारको वर्षाले चाहिँ सडकको स्थिति चाहिँ यो अवस्थामा पुर्याएको छ। तपाईहरु देख्न सक्नुहुन्छ, यहाँ माथि चाहिँ सानो बस्ती रहेको छ। तपाई देख्न सक्नुहुन्छ माथितिर पनि बाटो यस्तै हालत भएको छ। यहाँ मेरो चाहिँ अलिक भटकेको छैन हैन, यहाँ माथितिर पनि यस्तै हालतमा चाहिँ बाटो भट्किराखेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ पारिपट्टिको पाखा रह्यो होइन। ऊ त्यो माथिको त्यो जो कुरो लागेको भाग छ होइन, कुरो लागेको भागदेखि यतातिर अलिकति सम्म थाउ त्यहाँ चाहिँ मैरा मारे हो। र यसै गरी यहाँ तल यो चाहिँ सर्र हुँदै सर्र यो बाटो चाहिँ तपाईँको रुन्तीगढी गाउँपालिका सिमिकिठा होइन, अनि यसै गरी जित्नु होला टेबाङ हुँदै सुलिचुर रोल्पा जोड्ने सडक खण्ड हो होइन। यो चाहिँ केही महिना अगाडि चाहिँ केही महिनाभन्दा पनि गएको वैशाखमा चाहिँ निर्माण गरिएको थियो, तर अहिले चाहिँ यो अवस्थामा एकदमै धस नस भएको छ। रोड चाहिँ एकदमै भट्केर चाहिँ खत्तम भएको छ होइन। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर कच्ची माटो भएको कारणले पनि एकदमै पहिरो खसिराखेको छ। र पहिला चाहिँ सानो सानो पहिरा खसिराखेको थियो, पहिरो खसेको बेला यहाँ चाहिँ यो बाटोको निर्माण कार्य चाहिँ अझै पनि सकिएको छैन। त्यही भएर चाहिँ यहाँनिर कोही कोही ठाउँहरूमा कतिपय ठाउँहरूमा चाहिँ जाली लगाउने कार्य थियो, र त्यो जाली लगाउने कार्यमा चाहिँ तपाईँको ठेकेदार तर्फबाट चाहिँ ट्र्याक्टर आएको थियो, ट्र्याक्टर आएको थियो र ट्र्याक्टरले ढुङ्गा बोक्ने क्रममा चाहिँ ट्र्याक्टर चाहिँ यहीँ ठुनिएको अवस्थामा चाहिँ ट्र्याक्टर निकाल्नको लागि यहाँनिर जिसिबी पठाइएको थियो। तर जिसिबी आए लगतै यता वर्षा आएको कारणले चाहिँ यहाँनिर जिसिबी पनि यत्तिकै ठन्किरहेको छ रोडमा। यो चाहिँ पारिपट्टिको पाखा रह्यो साथीहरू, म तपाईँलाई वारीतिरको पाखा चाहिँ पाखा पनि देखाउनेछु जस्ट वाइट। यो रह्यो साथीहरू पारिपट्टिको पाखा होइन, तपाईँ देख्न सक्नुहुन्छ होइन। जो मैले अघि न उतापट्टि बसेर चाहिँ भिडियो बनाउँदा वारीपट्टिको पाखा देखाउँछु भनेको थिएँ, यो पाखा चाहिँ यो रहेको छ। यहाँ माथि चाहिँ सानो बस्ती रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ गोठ रहेको छ, बारी पनि छ। यहाँभन्दा अझ तलतिर चाहिँ एकदमै खतरनाक स्टाइलले चाहिँ पहिरा गएको छ होइन, तपाईँ देख्न सक्नुहुन्छ। अझ स्थिति एकदमै डेन्जरस एरियामा चाहिँ यहाँनिर पर्छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ एउटा चाहिँ गोठ रहेको छ, यहाँ मान्छेहरू चाहिँ बसोबास गरिराखेको छन्। अझै पनि यहाँबाट ठाउँ छोडेर चाहिँ कोही पनि जानुभएको छैन, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ बाटो चाहिँ एकदम तल रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ रुखले चाहिँ ओटेको छ होइन, माथि बाटो चाहिँ माथि माथि पुगेको छ। र यहाँभन्दा माथिको बस्तीहरू चाहिँ म तपाईँलाई देखाउँछु। यो रह्यो साथीहरू यहाँभन्दा माथिको बस्तीहरू, तपाईँ देख्न सक्नुहुन्छ। ऊ त्यो माथितिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर 2-3 घरहरू रहेको छ होइन। घरमध्ये चाहिँ घरभन्दा पनि यहाँनिर धेरै बारीहरू छ साथीहरू, बारीहरू चाहिँ उच्च जोखिममा रहेको छ होइन। यस्तै चल्यो भने चाहिँ घरसम्म त नपुग्ला त्यही पनि भन्न सकिँदैन होइन। हुन्छ गाइस, भिडियोलाई हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै, यस्तै हरेक प्रकारको भ्लगहरू हेर्नको लागि चाहिँ हामीलाई सब्सक्राइब गरेर सँगै जोडिनु होला भन्दै, अर्को भिडियोमा तपाईँलाई फेरि भेट्नेछु। तबसम्मको लागि छुटिन्छु, नमस्ते।